न्यूज पेदुङको सह प्रायोजक रकबल म्यानेजमेन्ट कलेज कालिम्पोङ। म रोबर्ट छेत्री, आज हामी यहाँ प्रेस गिल्डमा आएर प्रेसलाई सम्बोधन गर्नुको मुख्य कारण चाहिँ रेजिग्नेसन हो। हुनु त अहिले सोसियल मिडियामा हिजो मात्रै हेर्दै थियो रेजिग्नेसन र पार्टीहरूको देखेर जनता वाक्कै भएछ, तर अब यो एउटा प्रथा जस्तो पनि भयो अन्त हाम्रो एउटा बाध्यता पनि हो। सो हामी रोबर्ट छेत्री मात्रै भन्दा साधारण तरिकाले त चिनिँदैन होला, त्यसले गर्दाखेरि म विगतमा अहिलेसम्म चाहिँ जिएनएलएफको टाउन कमिटी प्रेसिडेन्ट थिएँ। म सँगसँगै साथमा यहाँ गोपाल परियार जिएस हुनुहुन्थ्यो, हाम्रो प्रवक्ता उदित भाइ, अन्त मसँग यहाँ हुनुहुन्छ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको सल्लाहकार हुनुहुन्थ्यो उहाँ। आज हामी यहाँ रेजिग्नेसनको लागि नै आएको, हिजोदेखि हाम्रो यो रेजिग्नेसनको क्रम देखि अस्तिदेखि देख्यौँ। हुनु त यो टाउन कमिटी हामीले 2 सालको निम्ति बनाएको थियौँ र यो 5 अगस्तमा नै हाम्रो सकिएको थियो, अनि हाम्रो 5 अगस्तको हाम्रो एजिएममा नै हामीले खुलस्त गरेको थियौँ कि अब यो 2 वर्षको लागि हामीले प्रमिस गरेको थियौँ, अब हामी यसमा कन्टिन्यू गर्दैनौँ, यसमा नयाँ मान्छे राखिदिनुहोस् भन्दाखेरि हाम्रो बाध्यता चाहिँ के पऱ्यो भने श्रीमान अजय एडवर्डज्यू जो ब्रान्च अध्यक्ष हुनुहुन्थ्यो उहाँ दिल्ली जानुभएको थियो, त्यसले गर्दा हाम्रो यो काम उहाँलाई सुम्पिने काम चाहिँ ढिलो भयो र हाम्रो अग्रजहरूले चाहिँ तपाईँहरू एडवर्डज्यू नआउन्जेलसम्म चाहिँ यो थातीमा राख्नुहोस् भनेको थियो। तर एडवर्डज्यूको जब लद्दाखबाट यो एउटा रेजिग्नेसन आयो, हामी एउटा ब्रान्चकै अङ्ग भएकोले गर्दाखेरि हामी अध्यक्ष उता गइसकेपछि लद्दाखबाट उहाँले रेजिग्नेसन दिएपछि औचित्य रहेन कि हामी पनि यो टाउन कमिटीमा बस्नु। हुनु त अलरेडी 5 अगस्तमा नै हामीले यसको रेजिग्नेसन दिने हामीले घोषणा गरिसकेको थियौँ, किन हामी 2 वर्षको लागि मात्रै बनेको थियौँ, तर आज यहाँ आउनुको कारण चाहिँ अझै एउटा कुरो थपियो। हाम्रो अस्ति 5मा चाहिँ रेजिग्नेसन मात्रै सोचेको थियौँ, तर आज चाहिँ हामी जिएनएलएफको साधारण सदस्यबाट पनि रिजाइन गर्न छौँ भनेर हामी यो सबै टिम आएका छौँ। हुन त हाम्रो टिम धेरै थियो, यहाँ प्रेस गिल्डमा सबैजना यसरी भेला पनि हुन सक्दैन। म चाहिँ प्रेसिडेन्ट भएँ यो उयसमा, तर म हाम्रो भाइस प्रेसिडेन्टको पनि रेजिग्नेसनको खुलासा म यहाँ गर्न चाहन्छु। हाम्रो भाइ रवि अरोरा भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, धेरै यो इलेक्सनको समय हुनुपर्छ त्यति बेलादेखिको धेरै माथि उहाँको अलिकति मनमुटाउ भएको कारणले गर्दा, उहाँको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि उहाँले हाम्रो पार्टीबाट अगावै 3 महिना अगाडि नै अध्यक्ष हाम्रो एडवर्डज्यूलाई उहाँले रेजिग्नेसन बाई फोन दिइसक्नु भएको थियो, अनि उहाँले फोन मार्फत जनाउनु भएको थियो कि आज टिमै जाँदाखेरि मेरो पनि त्यहाँ बताइदिनुहोस् किनभने प्रेस मिडियालाई चाहिँ त्यो कुरा थाहा छैन भनेर भन्नुभएको थियो। सो यो पनि म साझा गर्न चाहन्छु प्रेससँग। नमस्कार, म गोपाल परियार। हाम्रो प्रेसिडेन्ट साहब श्रीमान रोबर्ट छेत्रीज्यूले तपाईँहरू सबैलाई मेरो विषयमा बताइदिइहाल्नुभयो। 2 साल म दार्जिलिङ जेनरल पार्टी टाउन कमिटीको महासचिव भएर बसेँ है, र जेनरल पार्टीमा अब महासचिव भएर बसेपछि काम गर्दै जाँदा है यसमा थुप्रो उतार चढाउ पनि आयो है, तितो अनुभव पनि गरेँ, मिठो अनुभव पनि गरेँ है। र अब सबै विषयवस्तुलाई विश्लेषण गर्दाखेरि अहिलेको लेटेस्ट पोलिटिकल सिनारियो यो सबै चिजहरूलाई हेरेर मैले एनालाइज गर्दाखेरि म यो निष्कर्षमा आएँ, जेनरल पार्टीबाट उपरान्त अब म साधारण सदस्य अनि मेरो पोस्ट जिएसको पोस्ट है, अनि पार्टीबाट म राजीनामा दिँदैछु। यो मेरो स्वइच्छाले मैले राजीनामा दिएको हो है, मैले कसैको करकापमा यो कदम उठाएको होइन। र विशेष रूपमा अब मैले 2-4 वाक्य तपाईँहरू समक्ष राख्नै पर्छ, अब तपाईँहरूलाई पनि जान्ने एउटा जिज्ञासा हुन्छ रेजिग्नेसन किन दियो है। र जुन प्रकारले 18 जुलाई 2018 सालदेखि म जेनरल पार्टीमा जोडिन पुगेँ है, मेरो हृदयले चाहेको पार्टी सुभाष घिसिङज्यूको सिद्धान्त, उहाँको भिजन, उहाँको अब्जेक्टिभ, उहाँको उद्देश्य, त्यो चिज मैले अति नै असाध्य मन पराएर मैले जेनरल पार्टी जोइन गरेँ है। म एउटा विशेष रूपमा यहाँ के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ आप्पाको सपना थियो त्यो सपनालाई पुरा गर्नुपर्छ, र दार्जिलिङ पहाडमा एउटै मात्रै रिजनल पोलिटिकल पार्टी छ जुन चाहिँ पार्टी चाहिँ अति नै अनेस्ट छ भन्ने मलाई भान भयो, र त्यो आधारमा नै मैले जेनरल पार्टी जोइन गरेको थिएँ। म एउटा कुरा यहाँबाट भन्न चाहन्छु,
सुभाष घिसिङज्यू जस्तो कोही पनि जन्मेको थिएन, कोही पनि जन्मिँदैन र कोही पनि जन्मिने छैन भविष्यमा, यो म तपाईँहरूलाई किटान गरेर भन्न चाहन्छु। जुन इज्जत, सम्मान, आदर, सत्कार, मलाई कदर जेएनएलएफ पार्टीले गर्यो, यो दुई तीन वर्षको अन्तरालमा जेएनएलएफ पार्टीबाट मैले धेरै धेरै सहानुभूति पाएँ है। मलाई राजनैतिक परिचय दियो जेएनएलएफ पार्टीले, गोपाल परियारलाई जेएनएलएफ पार्टीले चिनायो। म पहिला जेएनएलएफमा आउनभन्दा अगाडि पनि अरू पार्टीसँग म संलग्न थिएँ, तर मैले त्यो खालको इज्जत, त्यो खालको सम्मान, त्यो खालको कदर मैले पाइनँ। मलाई चिनाउने, मलाई राजनैतिक परिचय दिने नि साधारणभन्दा साधारण सदस्य, नेताहरू, नेत्रीहरू कोही पनि पोलिटिकली सुरक्षित छैन, यो आज तपाईँलाई म किटान गरेर भन्न चाहन्छु। आज हामीले जुन चाहिँ पार्टी छोड्दैछौँ, त्यो पार्टी छोडेको कारण अजय सरले पार्टी छोड्यो भनेर छोडेको होइन, तपाईँहरू दिग्भ्रमित हुनु हुँदैन। तर प्रश्न छ यहाँनिर, उहाँलाई जुन चाहिँ षड्यन्त्र गरियो, के उहाँलाई खाने बाघले हामीलाई खाँदैन होला भविष्यमा? जुन चाहिँ षड्यन्त्रको शिकार उहाँ हुनुभयो, के त्यो षड्यन्त्रको शिकार हामी हुँदैन होला? त्यो पनि त्यहाँ प्रश्न चिन्ह लुकेको छ, यो विषयवस्तु छ। र यो सबै विषयवस्तुलाई विश्लेषण गरेर हेर्दाखेरि मैले आफूले आफूलाई अति नै भन्दा पनि अति नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा असुरक्षित पाएँ। भोलिको दिनमा त्यहाँनिर राजनैतिक सुरक्षा छैन, जब जातिको कुरा आउँछ, माटोको कुरा आउँछ, जनताको सेवा गर्ने कुरा आउँछ र पहाडलाई सुरक्षा, तराईलाई सुरक्षा, डुवर्सलाई सुरक्षा गर्न कुरा आउँछ भन्दाखेरि त्यहाँ फेरि भोलिको दिनमा त्यहाँ अर्को षड्यन्त्र हुन जान्छ। र त्यही षड्यन्त्रदेखि बाँच्नुको लागि म आज जेएनएलएफ पार्टीबाट राजीनामा दिँदैछु। हाम्रो भन्नु पनि गल्ती गरेँ, अब म त एकदमै मोहन घिसिङज्यूको फ्यान थिएँ पहिला है, मैले कहिले पनि चाहेको थिइनँ मोहन घिसिङज्यूको दोस्ती र अजय एडवर्डको दोस्ती छुट्टोस् भनेर, हामीले कहिले पनि सपनामा पनि नसोचेको कुरो। हामीले के चाह्यौँ, मोहन घिसिङ सर र अजय सर दुईजना मिलेर जोइन्ट एफोर्टमा यो पहाड, तराई, डुवर्सलाई पक्का पोलिटिकल जस्टिफाई गर्छ, राजनैतिक एउटा यहाँनिर के अरे उयो गर्छ, न्याय गर्छ भन्ने एउटा आशा थियो, विश्वास थियो। हाम्रो चाहना होइन दुईजना छुट्टोस् भन्ने चाहना थिएन पनि, हामीले त्यो पाप त सोचेकै थिएनौँ। तर षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर उहाँलाई त्यो प्रकारले किनाराकृत गर्यो है। त्यसले गर्दाखेरि अब म भन्न चाहन्छु, मैले तपाईँहरूलाई कारण बताइहालेँ छोड्नुको, मलाई दुःख लाग्छ। अब आज मैले भन्नुपर्दाखेरि अनिष्टिसँग मुटुमा ढुङ्गा राखेर पार्टी छोड्दैछु है, किन भन्दाखेरि जुन स्वभाव, जुन मानसिकता, जुन भिजन सुभाष घिसिङज्यूकोमा थियो, त्यो भिजन, त्यो स्वभाव, त्यो मानसिकता हामीले उहाँको सुपुत्र मोहन घिसिङज्यूकोमा पाउन सकेनौँ। अब उहाँको नेतृत्वमा पहाड टुङ्गो लाग्दैन, तराई पनि टुङ्गो लाग्दैन, डुवर्स पनि टुङ्गो लाग्दैन, अब त्यो प्रमाण भइसकेको छ। त्यसले गर्दाखेरि र म अब अन्तमा के भन्दाखेरि, त्यसले गर्दाखेरि म यो निष्कर्षमा आएँ मैले छोड्नुपर्छ भनेर, र म ज्यादा बोल्न चाहदिनँ। हाम्रो यहाँनिर जवाहर सर हुनुहुन्छ, उहाँको पनि एउटा स्पष्टीकरण राख्नुहुन्छ है। र यदि म एउटा अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, जति पनि जेएनएलएफ पार्टीको परिवारको सदस्यहरू छ, मेरो दिदीभाइ छ, त्यहाँ दाजुबहिनी छ, मित्रहरू छ, यदि गोपाल परियारको तर्फबाट कुनै पनि दिन मैले तपाईँलाई चोट पुर्याउने काम गरेको छु, तपाईँहरूलाई कष्ट पुर्याउने काम गरेको छु भने म दुई हात जोडेर क्षमा चाहन्छु। मलाई क्षमा गर्दाखेरि मैले आफूले आफूलाई अति नै भन्दा पनि अति नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा असुरक्षित पाएँ। भोलिको दिनमा त्यहाँनिर राजनैतिक सुरक्षा छैन, जब जातिको कुरा आउँछ, माटोको कुरा आउँछ, जनताको सेवा गर्ने कुरा आउँछ र पहाडलाई सुरक्षा, तराईलाई सुरक्षा, डुवर्सलाई सुरक्षा गर्न कुरा आउँछ भन्दाखेरि त्यहाँ फेरि भोलिको दिनमा त्यहाँ अर्को षड्यन्त्र हुन जान्छ। र त्यही षड्यन्त्रदेखि बाँच्नुको लागि म आज जेएनएलएफ पार्टीबाट राजीनामा दिँदैछु। हाम्रो भन्नु पनि गल्ती गरेँ, अब म त एकदमै मोहन घिसिङज्यूको फ्यान थिएँ पहिला है, मैले कहिले पनि चाहेको थिइनँ मोहन घिसिङज्यूको दोस्ती र अजय एडवर्डको दोस्ती छुट्टोस् भनेर, हामीले कहिले पनि सपनामा पनि नसोचेको कुरो। हामीले के चाह्यौँ, मोहन घिसिङ सर र अजय सर दुईजना मिलेर जोइन्ट एफोर्टमा यो पहाड, तराई, डुवर्सलाई पक्का पोलिटिकल जस्टिफाई गर्छ, राजनैतिक एउटा यहाँनिर के अरे उयो गर्छ, न्याय गर्छ भन्ने एउटा आशा थियो, विश्वास थियो। हाम्रो चाहना होइन दुईजना छुट्टोस् भन्ने चाहना थिएन पनि, हामीले त्यो पाप त सोचेकै थिएनौँ। तर षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर उहाँलाई त्यो प्रकारले किनाराकृत गर्यो है। त्यसले गर्दाखेरि अब म भन्न चाहन्छु, मैले तपाईँहरूलाई कारण बताइहालेँ छोड्नुको, मलाई दुःख लाग्छ। अब आज मैले भन्नुपर्दाखेरि अनिष्टिसँग मुटुमा ढुङ्गा राखेर पार्टी छोड्दैछु है, किन भन्दाखेरि जुन स्वभाव, जुन मानसिकता, जुन भिजन सुभाष घिसिङज्यूकोमा थियो, त्यो भिजन, त्यो स्वभाव, त्यो मानसिकता हामीले उहाँको सुपुत्र मोहन घिसिङज्यूकोमा पाउन सकेनौँ।
अब उहाँको नेतृत्वमा पहाड टुङ्गो लाग्दैन, तराई पनि टुङ्गो लाग्दैन, डुवर्स पनि टुङ्गो लाग्दैन। अब त्यो प्रमाण भइसकेको छ। त्यसले गर्दाखेरि र म अब अन्तमा के भन्दाखेरि त्यसले गर्दाखेरि म यो निष्कर्षमा आएँ मैले छोड्नुपर्छ भनेर। र म ज्यादा बोल्न चाहदिनँ, हाम्रो यहाँनिर जवाहर सर हुनुहुन्छ, उहाँको पनि एउटा स्पष्टीकरण राख्नुहुन्छ है। र यदि म एउटा अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, जति पनि जेनरल पार्टीको परिवारको सदस्यहरू छ, मेरो दिदीभाइ छ, त्यहाँ दाजुबहिनी छ, मित्रहरू छ, यदि गोपाल परिवारको तर्फबाट कुनै पनि दिन मैले तपाईँलाई चोट पुर्याउने काम गरेको छु, तपाईँहरूलाई कष्ट पुर्याउने काम गरेको छु भने म दुई हात जोडेर क्षमा चाहन्छु, मलाई क्षमा गर्नुपर्छ। तपाईँहरूसँग मेरो एउटा सामाजिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध सधैँ नै यथावत रहनेछ है। आज राजनैतिक सिद्धान्त हाम्रो अब अलग हुन गयो है, तर म भन्दैछु तपाईँहरूलाई आज व्यक्तिमा सम्बन्ध, राजनैतिकभन्दा ठुलो सम्बन्ध एउटा सामाजिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध, मान्छेको त्यो ठुलो सम्बन्धलाई म प्राथमिकता दिन्छु, त्यो कुरालाई हामीले इज्जत गर्नुपर्छ। राजनैतिक सम्बन्ध ठुलो सम्बन्ध होइन है। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरू सबै सबैलाई माफ माग्दै म आजदेखि जेनरल पार्टीको राजीनामा गर्न चाहन्छु। थ्याङ्क यू। तपाईँहरू स्वागत गर्नुको लागि तल जानुहुँदैछ, बाँकी कुरा कति गाडी जानुहुँदैछ।